नेपालमा हालसम्मकै धेरै 1454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 51919 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14925, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8291। प्रदेश अनुसार प्रदेश 1 मा 419, प्रदेश 2 मा 401, बागमती प्रदेशमा 4810, गण्डकी प्रदेशमा 762, प्रदेश 5 मा 1102, कर्णाली प्रदेशमा 253, सुदूरपश्चिम प्रदेशमा 544 जना हुनुहुन्छ। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 937, प्रदेश 2 मा 2145, बागमती प्रदेशमा 2501, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 678, कर्णाली प्रदेशमा 90 जना र सुदूरपश्चिम प्रदेशमा 183 जना गरी जम्मा 6634 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6078 छ। प्रदेश अनुसार प्रदेश 1 मा 995, प्रदेश 2 मा 492, बागमती प्रदेशमा 461, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1240, कर्णाली प्रदेशमा 623, सुदूरपश्चिम प्रदेशमा 1673 जना हुनुहुन्छ। कोभिड संक्रमणबाट मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,324, प्रदेश 2 मा 10,242, बागमती प्रदेशमा 6,535, गण्डकी प्रदेशमा 2,143, प्रदेश 5 मा 6,248, कर्णाली प्रदेशमा 2,470, सुदूरपश्चिम प्रदेशमा 5,710 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई घर फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2 वटा कल सेन्टरबाट हामीलाई 872 वटा कल प्राप्त भएका छन्। अब म आइसियुमा रहनुभएका उपचाररत रहनुभएका बिरामीहरूको संख्या भन्छु। प्रदेश अनुसार प्रदेश 1 मा 5 जना, प्रदेश 2 मा 24 जना, बागमती प्रदेशमा 107 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 22 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 170 जना बिरामी आइसियुमा हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार बागमती प्रदेशमा 22 जना, प्रदेश 5 मा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 25 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहनुभएको जिल्लाहरू सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही गरी 5 वटा जिल्ला छन्। शून्य संक्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। र अब म डाक्टर कमल गौतमलाई आफ्नो कुराहरू राख्नको लागि अनुरोध गर्छु। नमस्कार। हरेक वर्ष सेप्टेम्बर 10 तारिकका दिन विश्वभर विश्व आत्महत्या रोकथाम दिवसको रूपमा मनाउने गरिएको छ। यस वर्ष पनि सेप्टेम्बर 10 तारिकका दिन विश्वभर विश्व आत्महत्या रोकथाम दिवस मनाइयो। नेपालमा पनि विभिन्न खालका कार्यक्रमहरू गरी हिजो विश्व आत्महत्या रोकथाम दिवस मनाइयो। पछिल्लो समय नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या तथा आत्महत्या प्रचुर मात्रामा बढ्दै गइरहेको अवस्था हामीलाई जानकारी छ। अहिलेको अवस्थामा हेर्ने हो भने हरेक वर्ष लगभग 8,04,000 व्यक्तिले चाहिँ आत्महत्याबाट ज्यान गुमाइरहनु परेको अवस्था छ। त्यसैगरी यसलाई केलाएर हामीले हेर्ने हो भने हरेक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याबाट ज्यान गुमाइरहेको अवस्था छ।
सँगसँगै हरेक एक आत्महत्या बराबर 20 देखि 25 गुणा आत्महत्याका प्रयासहरू हुने गरेको पाइन्छ। यस अर्थमा पनि हामीले हेर्ने हो भने विश्वभर आत्महत्या एउटा गम्भीर जनस्वास्थ्य सरोकारको विषय बन्दै गइरहेको छ र विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार सन् 2020 पश्चात हरेक 20 सेकेन्डमा एकजनाले आत्महत्याबाट ज्यान गुमाउनेछन् भन्ने खालको प्रक्षेपण गरिएको छ। यसै सिलसिलामा हामीले नेपालको तथ्याङ्कलाई केलाएर हेर्ने हो भने नेपाल विश्व आत्महत्या दरमा 7औं स्थानमा पर्छ। त्यसैगरी नेपालमा महिलाहरूमा हुने गरेको आत्महत्यालाई हामीले केलाएर हेर्ने हो भने महिला मृत्यु दरमा आत्महत्याका क्रममा नेपाल तेस्रो स्थानमा परेको छ र यो सन् 2012 को विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हो। अब यसबाट हामीले हेर्दा के देखिन्छ भन्दा नेपालमा पनि आत्महत्या तथा मानसिक स्वास्थ्य समस्या चाहिँ बढ्दै गइरहेको छ र प्रजनन उमेर समूहका महिलाहरूमा हेर्ने भने लगभग 16% मृत्यु दर आत्महत्याले ओगटेको छ र पछिल्ला समय मातृ मृत्यु दर घटाउन नसकेको अवस्थामा मातृ मृत्यु दरको अवस्थामा यसले पनि ठूलै हिस्सा ओगटेको हामीले पाएका छौं। यस अर्थमा पछिल्लो समयमा विशेष गरी किशोर किशोरी तथा युवा युवतीहरूमा आत्महत्या बढ्दै गइरहेको पनि पाइएको छ र नेपालमा गत वर्षको तथ्याङ्क हेर्ने हो भने लगभग 5819 जना व्यक्तिले आत्महत्याबाट ज्यान गुमाए भने यस वर्षको हालसालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 6279 जना व्यक्तिले आत्महत्याबाट ज्यान गुमाएको छन् र हरेक वर्ष नेपालमा आत्महत्या बढ्दो क्रममा रहेको देखिन्छ। यसै सिलसिलामा अहिले भर्खरै हामीले कोभिड-19 को एउटा महामारी झेल्नु परेको अवस्था छ। यस अवस्थामा विभिन्न खालका समस्याहरू विशेष गरी आर्थिक गतिविधिहरू विपन्नता त्यसैगरी रोजगारी गुमेको अवस्था सामाजिक रूपमा एकअर्कासँग हामीले कुराकानी गर्ने मनका कुराहरू साटासाट गर्ने खालका वातावरण नभएको अवस्था त्यसैगरी पहिलेदेखि नै मानसिक स्वास्थ्य समस्या भएका र उपचारमा आउनुपर्ने मनोविमर्शमा जानुपर्ने व्यक्तिहरूले जुन उपचारमा जानुपर्नेको एउटा जुन कठिनाई छ त्यसले गर्दा एउटा उपचारमा पनि रिक्तता कायम गरेको छ भने जो अहिलेको अवस्थाबाट सिर्जित अवस्थाका कारणले गर्दा हुने तनाव मानसिक स्वास्थ्य समस्या तथा आत्महानि तथा आत्महत्याका सोचका लागि सजिलै उहाँहरूले सेवा पाउन सक्नु भएको अवस्था छैन। यसै सन्दर्भमा बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपालले अहिलेको प्रकोपको समयमा आत्महत्याको दर कस्तो छ त भनेर एउटा अध्ययन अनुसन्धान पनि गरेको थियो र यस अनुसन्धानको प्रारम्भिक नतिजा अनुसार हामीले के पाएका छौं भन्दा विशेष गरी चिकित्सा मनोविद तथा मनोचिकित्सकहरूको भनाइमा अहिले मानसिक स्वास्थ्य समस्या बढ्दै गइरहेको छ र यो बढ्दै जाने क्रममा चाहिँ आगामी दिनहरूमा यसले निम्त्याउन सक्ने मानसिक स्वास्थ्य समस्या लगायत आत्महत्या अझ प्रबल रूपमा बढ्दै जानेछ र यसका लागि अहिले नै हामीले ठोस रूपमा पहल कदम नचालेको खण्डमा यो समस्याले चाहिँ हामीलाई अझ प्रचुर मात्रामा गाल्नेछ भन्ने खालको पनि यसले नतिजा देखाएको छ र यस अवस्थामा अब यस्ता खालका आत्महत्याका घटनाहरू किन हुन्छन् त भनेर हामीले हेर्ने हो भने आत्महत्याका पछाडि मानसिक स्वास्थ्य समस्या नै प्रमुख विषयको रूपमा रहेको देखिन्छ र लगभग भनिन्छ 95% आत्महत्याहरू मानसिक स्वास्थ्य समस्याका कारणले हुने गरेका छन् भने केवल 5% आत्महत्याहरू मात्र कुनै मानसिक स्वास्थ्य समस्या नभएका व्यक्तिहरूमा आवेगमा आएर गरिने जस्तै एसएलसी को नतिजा आइसके पश्चात फेल भएको अवस्था वा ठूलो क्षति गुमाउनु परेको अवस्थामा आएर हुने गरेको पाइन्छ। तसर्थ हामीले कुनै पनि व्यक्तिले आफूलाई आत्महत्याको सोच विचार योजना वा प्रयास गरेको छ वा कम्प्लिट भएको छ भने यो चाहिँ मानसिक स्वास्थ्य समस्याकै उपज हो भनेर हामीले बुझ्न जरुरी छ र अधिकांश आत्महत्या तथा आत्महानिका प्रयासमा मानसिक स्वास्थ्य समस्या विशेष गरी डिप्रेसन वा नेपालीमा हामीले उदासीनता पनि भन्छौं उदासीनताको रोग योसँग सम्बन्धित रहेको पाइन्छ। तसर्थ अब मानसिक स्वास्थ्य समस्याका कारणले हुने भएको हुँदा मानसिक स्वास्थ्य समस्या सम्बन्धी हामीले समयमै उचित मनोविमर्श सेवा त्यसैगरी उचित रूपमा चिकित्सा मनोविद तथा मनोचिकित्सकसँग सेवा लिएको खण्डमा यसलाई हामीले समयमै पहिचान गर्ने व्यवस्थापन गर्ने तथा त्यसबाट हुन सक्ने जटिल जुन गम्भीर खालका घटनाहरू छन् त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र हामीले धेरै जसो समय चाहिँ आत्महत्यालाई केही कारणहरूसँग चाहिँ जोडिरहेका हुन्छौं र साधारण तवरले कुनै गरिबी वा बेरोजगारी वा कुनै एउटा साधारण एउटा घटनासँग चाहिँ जोडेका हुन्छौं। यद्यपि आत्महत्या कुनै एउटा साधारण
कारणले मात्र नभएर यसमा बहुपक्षीय कारणहरू सम्बन्धित हुन्छन् जुन मानसिक स्वास्थ्य समस्यासँग जोडिएका हुन्छन् र यसमा कुनै पनि व्यक्तिको मनोवैज्ञानिक अवस्था त्यसैगरी उसको जैविक कारणहरू जस्तै आफ्नो परिवारमा भएका आत्महत्याका घटनाहरू मानसिक स्वास्थ्य समस्या भएका जुन इतिहासहरू र त्यसैगरी सामाजिक परिवेशहरू जस्तै बेरोजगारी आर्थिक विपन्नता जागिर गुमेको अवस्था यस्ता खालका अवस्थाहरूले चाहिँ त्यस व्यक्तिमा मानसिक स्वास्थ्य समस्या र आत्महत्यालाई चाहिँ निम्त्याउनका लागि प्रमुख भूमिका निर्वाह गरेका हुन्छन् र आत्महत्याका विषयमा चाहिँ हाम्रो समाजमा विभिन्न खालका गलत बुझाइहरू वा मिथ्या कथनहरू पनि रहेको पाइन्छ जस्तै जुन व्यक्तिले आत्महत्याको प्रयास गर्छ त्यो व्यक्तिले गरेरै छाड्छ त्यसलाई टार्न सकिँदैन भन्ने खालको पनि भनाइ छ जुन गलत हो समयमै हामीले त्यस व्यक्तिको वार्निङ साइन्सहरू केही पहिचान गरेमा चाहिँ उसलाई हामीले उचित सहयोग पुर्याउन सकेको खण्डमा आत्महत्याको घटनालाई हामीले टार्न सक्छौँ त्यसैगरी अर्को हामीले के बुझ्छौँ भन्दा कुनै पनि व्यक्तिले एकपटक आत्महत्याको प्रयास गरिसकेपछि हामीले उसलाई बचाएको खण्डमा फेरि चाहिँ आत्महत्याको घटना चाहिँ हुँदैन भन्ने खालको बुझाइ छ जुन गलत हो किनभने एकपटक कुनै व्यक्तिले आत्महत्याको प्रयास गर्छ भने फेरि पनि भविष्यमा आत्महत्या हुन सक्ने सम्भावना धेरै बढेर जाने भएको हुँदा हामीले उसलाई निरन्तर रूपमा निगरानीमा राख्नुपर्ने र उपचारमा राख्नुपर्ने जरुरत हुन्छ र अर्को कुरा हामीले के भन्न ठान्छौँ भने धेरै जसो आत्महानिको प्रयास गर्ने व्यक्तिहरूले कुनै पनि संकेत दिँदैनन् तर उपलब्ध अध्ययन अनुसन्धानको नतिजाले के भन्छ भन्दा करिब 80% व्यक्तिहरूले आत्महत्या गर्नुभन्दा अगावै करिब कम्तीमा 2 हप्ता अगाडि चाहिँ कुनै न कुनै खालका वार्निङ साइन्स वा आत्महत्या गर्ने संकेत छोडेका हुन्छन् यसलाई नै हामीले पहिचान गर्न सकेको खण्डमा चाहिँ हामीले आत्महत्यालाई न्यूनीकरण गर्न सक्छौँ त्यसैगरी अब जोखिम केही तत्त्वहरू पनि हुन्छन् आत्महत्यासँग जोडिएका केही जोखिम तत्त्वहरू हुन्छन् ती जोखिम तत्त्वहरू जसले चाहिँ कुनै व्यक्तिलाई आत्महत्या गर्नलाई उक्साउँछ विशेष गरी कुनै पनि आत्महानि सम्बन्धीको सोच विचार योजना वा प्रयास भनेको त्यस व्यक्तिको एउटा अन्तिम विकल्पको रूपमा प्रस्तुत हुने घटना हो तसर्थ अन्तिम समयसम्ममा पनि त्यस व्यक्तिले कुनै न कुनै खालको आफूले सहयोग खोजिरहेको हुन्छ र आत्महत्याको बारेमा चाहिँ हामीले खुलेर कुरा गर्नाले त्यस व्यक्तिको मनोभावनालाई बुझ्ने र उसलाई उचित मनोपरामर्श तथा उसका भावनाहरू बुझी उसको समस्यालाई समाधान गर्न र अगाडि बढ्नलाई चाहिँ सहयोग पुर्याउँछ र अब को व्यक्तिहरू चाहिँ यसमा जोखिम हुन्छन् भनेर हामीले हेर्ने हो भने केही यस्ता जोखिम तत्त्वहरू छन् जसको आधारमा चाहिँ हामीले त्यस व्यक्तिमा आत्महत्याको लागि वा आत्महानिको सोचाइ सम्बन्धी मूल्याङ्कन गर्न सक्छौँ विशेष गरी एक्कल रहेका व्यक्तिहरू सम्बन्ध विच्छेद भएका व्यक्तिहरू त्यसैगरी विभिन्न खालका शारीरिक तथा यौन हिंसाबाट गुज्रिरहेका व्यक्तिहरू दीर्घकालीन रोग रहेका व्यक्तिहरू त्यसैगरी मानसिक स्वास्थ्य समस्याबाट प्रभावित व्यक्तिहरू लागु औषधको दुर्व्यसनी वा मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू यस्ता खालका व्यक्तिहरू चाहिँ विशेष गरी आत्महत्याको उच्च जोखिममा रहेका हुन्छन् र यी जोखिम सँगसँगै यसलाई हामीले समयमा पहिचान नगर्दाखेरि चाहिँ त्यो बढ्दै जाने र अन्तिम विकल्पको रूपमा चाहिँ अब यो संसार कुनै विकल्प छैन भन्ने खालका निराशावादी सोचहरू आइसके पश्चात त्यस व्यक्तिले आफ्नो जीवन अन्त्य गर्ने निर्णय गर्छ र आत्महत्याको प्रयास गर्ने गरेको हुन्छ र यस सँगसँगै हामीले के बुझ्नुपर्छ भन्दा यो कुरा गरिरहँदा धेरै जसो व्यक्तिहरूमा आत्महत्याको प्रयास गर्नु पूर्व उसले केही संकेत दिने भएको हुँदा ती संकेत चिन्हहरू चाहिँ हामीले पहिचान गर्न सकेको खण्डमा समयमै हामीले यस्ता खालका विभिन्न सहयोग गर्न सकेको खण्डमा चाहिँ न्यूनीकरण गर्न सक्छौँ र के खालका संकेतहरू देखाउँछन् भनेर हामीले हेर्ने हो भने कुनै पनि व्यक्तिले आत्महत्या गर्नु पूर्व आत्महत्याको बारेमा वा आफ्नो मृत्युको बारेमा कुरा गर्न सक्छ जस्तै मृत्यु भइसकेपछि के हुन्छ होला कस्तो हुन्छ होला भन्ने खालको कुराकानीहरू गर्ने त्यसैगरी आफ्नो मृत्यु पूर्व गर्नुपर्ने विभिन्न खालका क्रियाकलाप जस्तै आफ्नो घर परिवारको चाँजो मिलाउने सम्पत्तिको भागभण्डा गर्ने जस्ता यस्ता खालका क्रियाकलापहरू पनि गरिरहेका हुन्छन् त्यसैगरी अन्य व्यक्तिहरूले चाहिँ अब पहिले कुनै मादक पदार्थ वा रक्सी सेवन नगर्ने व्यक्तिले हालको दिनमा आएर चाहिँ यसलाई एउटा समस्या जुझ्नको लागि मादक पदार्थ तथा लागु औषधको सेवन अत्यधिक मात्रामा गर्ने खालका व्यवहारहरू पनि देखाउँछन् केही व्यक्तिहरूले भने आत्महत्या गर्नु पूर्व आफूले एउटा नोट वा सुसाइड नोट पनि लेख्ने गर्छन् जुन चाहिँ ले हिन्ट गर्छ कि उहाँले निकट भविष्यमा यस्तो खालको प्रयास गर्दै हुनुहुन्छ र यसका अलावा
त्यस व्यक्तिले आत्महत्या गर्नु पूर्व यसका लागि चाहिने आवश्यक औजारहरू जस्तै धारिलो हात हतियार, झुन्डिनलाई प्रयोग गरिने डोरी, त्यसैगरी विषादी जस्ता विभिन्न खालका कीटनाशक औषधिहरू पनि किनेर ल्याउने खालका तयारीहरू पनि गरेका हुन्छन्। अब यस्ता खालका सङ्केतहरू चाहिँ हामीले पूर्वानुमान गरी समयमै पहिचान गर्नका लागि चाहिँ हाम्रो घर परिवार त्यसैगरी साथी सम्पूर्ण स्वास्थ्यकर्मीको पनि हाम्रो भूमिका रहन्छ। र यस सँगसँगै अब यस्ता खालको समस्या भएको खण्डमा हामीले के गर्ने त भन्दाखेरि यसमा जो प्रभावित व्यक्ति हुनुहुन्छ उहाँको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैगरी घर परिवारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भने स्वास्थ्यकर्मी लगायत हामी सञ्चारका माध्यम अन्य व्यक्तिहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी व्यक्ति आफैले पनि आत्महत्या तथा मानसिक स्वास्थ्य समस्याबाट बाहिर आउनका लागि केही खालका क्रियाकलापहरू गर्न सक्नुहुन्छ। जस्तै नियमित रूपमा शारीरिक व्यायामहरू गर्ने, त्यसैगरी स्वस्थ रहन गरिने क्रियाकलापहरूलाई सुचारू गर्ने, त्यसैगरी आफ्ना मनमा लागेका कुराहरूलाई आफ्ना साथीभाइहरूसँग साटासाट गर्ने वा केही भएन भने आफ्नो डायरीमा पनि नियमित रूपमा आफ्ना मनका कुराहरूलाई व्यक्त गर्न सकिन्छ। त्यसैगरी योग, ध्यान तथा अभ्यासहरू पनि गर्नाले हाम्रो मनोबल बढाउन तथा हाम्रो शरीरलाई आराम गर्नको लागि सहयोग पुर्याउन यस्ता खालका क्रियाकलापहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। त्यसैगरी यदि कुनै पनि समयमा आफूलाई आफ्नो जिन्दगी चाहिँ निराशाजनक छ, कुनै अर्थ छैन, बाँच्नुको कुनै अर्थ छैन वा मेरो कोही पनि छैन भन्ने खालका यस्ता खालका सोचहरू आउँछन् र यो जिन्दगीको अन्त्य गर्नुपर्छ भन्ने खालको सोच आउँछ भने त्यो अवस्थामा चाहिँ त्यस व्यक्तिले यो साधारण अवस्था होइन, मैले तुरुन्तै तालिमप्राप्त स्वास्थ्यकर्मी, मनोचिकित्सक वा चिकित्सा मनोविदबाट आवश्यक सेवा लिनुपर्छ भन्ने कुरा हेक्का राख्दै नजिकैको स्वास्थ्यकर्मीकामा गएर सेवा लिनु उपयुक्त हुन्छ। र यसका साथसाथै हाम्रो घर परिवारको पनि उत्तिकै भूमिका हुन्छ। त्यस व्यक्तिलाई आइपरेको जुन घटनाहरू छन्, जुन खालका समय वा सामाजिक परिवेश छन्, त्यो परिवेशबाट बाहिर आउनका लागि घर परिवारले समस्या समाधान गर्नको लागि सहयोग गर्ने, भावनात्मक सहयोगहरू गरिदिने, त्यसैगरी त्यस व्यक्तिको कुराकानी बुझ्नको लागि पनि घर परिवारको महत्त्वपूर्ण भूमिका हुन सक्छ। त्यसैगरी अहिलेको समयमा बन्दीको अवस्थामा आफ्नो स्वास्थ्यको जुन निरन्तरता, उपचारको निरन्तरता छ, यसलाई केही गडबड भएको अवस्थामा घर परिवारले समयमै कसरी सेवा लिन सकिन्छ यसका लागि पनि उहाँहरूले समयमै स्वास्थ्यकर्मीकोमा जानको लागि भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले पनि केही थाहा पाएका छौँ भने अहिलेको अवस्थामा विभिन्न खालका आत्महत्याका घटनाहरू भइसके पश्चात विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारित हुने घटनाले पनि कतिपय समय केही खालका आत्महत्याका घटनाहरू बढेको पाइएको छ। त्यसैले सञ्चार माध्यमबाट पनि हामीले यस्ता खालका सञ्चार माध्यमबाट सम्प्रेषण गर्दाखेरि कस्ता खालका घटनाहरू कसरी त्यसलाई हामीले अलिकति सेन्सेसनल नबनाइकन हामीले यसलाई चाहिँ सेन्सिटिभ भएर यसलाई गरेको खण्डमा चाहिँ यसबाट हामीले जानकारमूलक कुराहरू दिन सक्छौँ र आत्महत्या रोकथाममा क्रियाकलाप गर्न सक्छौँ। पछिल्लो समय नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसैगरी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको मेन्टल हेल्थ सेक्सनले मिलेर विभिन्न सरकारवालाहरूसँग मिलेर नेपालको राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजनामा विशेष गरी आत्महत्यालाई पनि एकदम जोड दिएर विभिन्न खालका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू राखिएको छ। त्यसैगरी बहुपक्षीय सहकार्यलाई बढावा दिँदै नेपालको तथ्याङ्क पनि विश्लेषण गर्ने र यसलाई न्यूनीकरण गर्न सामुदायिक स्तरमा कार्यक्रम गर्ने खालका प्रयासहरू गरिएको पाइन्छ। र यो सँगसँगै हालसालै सामान्य प्रधानमन्त्रीज्यूले नेपाल मनोचिकित्सक सङ्घसँग आवश्यक परामर्श लिनुभई अहिले निर्देशन दिनुभएको छ कि मानसिक स्वास्थ्य र आत्महत्यालाई हामीले अझ रूपमा चाहिँ यसलाई विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू गर्ने र यसलाई निराकरण गर्नका लागि आवश्यक पहल गर्नका लागि निर्देशन दिनुभएको छ। यस सँगसँगै अब यदि हामीहरूमा कसैले पनि आफूलाई जिन्दगी अन्त्य गर्ने खालका सोचहरू आएको छ, विचार आएको छ वा कसैले योजना बनाउनु भएको छ वा प्रयास गर्नुभएको छ भने यो साधारण अवस्था होइन। यस भनेको मानसिक स्वास्थ्य समस्याको उपज हो। यसका लागि हामीले समयमै आवश्यक सेवा लिनुपर्ने हुन्छ। अहिलेको समयमा हामीले विभिन्न खालका क्राइसिस हेल्पलाइनहरू पनि सञ्चालनमा रहेका छन्। विशेष गरी त्रिभुवन विश्वविद्यालय मनोचिकित्सा विभागले अहिले हालसालै एउटा सुसाइड हटलाइन सञ्चालनमा ल्याएको छ। 1660012166 तथा नेपाल मानसिक अस्पताल पाटन मेन्टल हस्पिटलबाट पनि 1166
यो 4 डिजिटको एउटा हटलाइन सर्भिसलाई चाहिँ हिजोबाट सञ्चालनमा ल्याइएको छ। यदि कुनै पनि व्यक्तिलाई यस्तो खालको सोचहरू आएको छ, विचार योजना वा प्रयास आएको छ भने उहाँले अहिले चाहिँ आफैले घरमै बसेर पनि निशुल्क रूपमा यस्ता खालका हेल्पलाइनहरूबाट चाहिँ सहयोग लिन सक्नुहुन्छ। यसरी हामीले सहयोग लिएको खण्डमा आत्महत्यालाई रोकथाम गर्न सकिन्छ, आत्महत्यालाई न्यूनीकरण पनि गर्न सकिन्छ र बाँचे संसार जितिन्छ। तसर्थ आवश्यक सहयोग तथा सेवा लिनु हुनको लागि म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद डाक्टर कमल गौतमलाई। हाम्रो एउटा अनुरोध छ, नेपाल सरकारले कोभिड-19 नियन्त्रण, रोकथाम र उपचार व्यवस्थापनका लागि प्रमुख प्राथमिकता दिई विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। यो अभियानमा बहुपक्षीय संयन्त्रको परिचालन गरिएको छ। संक्रमणको चक्र रोक्नका लागि लकडाउन जस्तो कठिन विधि समेत प्रयोगमा ल्याइएको थियो। देशभरका कार्यालयहरू, उद्योगहरू, यातायातका साधनका साथै दैनिक जीवनयापनका माध्यमहरू पूर्ण रूपमा बन्द पनि गरियो। हामी सबैलाई आवतजावत गर्न कठिनाई भयो। यही कठिनाई सहनाले अन्य देशले भोगे जस्तो दुरावस्थामा हामी पुगेका छैनौँ। हाम्रो प्रयास निरन्तर जारी छ र रोकथाम नहुन्जेलसम्म जारी रहनेछ। हामी सबैलाई थाहा भएकै कुरा हो, जनस्वास्थ्य यस्तो महत्त्वपूर्ण विषय हो, यसको धेरै क्षेत्रसँग महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ। यसकारण अहिले कोरोनाको महामारी ती सबै सम्बन्धित क्षेत्रहरू नराम्ररी प्रभावित भएको अवस्था छ। हामी अहिले हाम्रो यो 21औं शताब्दीको कठिन मोडमा हामी आइपुगेका छौँ। यो यात्राको मार्गमा हामी सबै नराम्ररी प्रभावित भएका छौँ। सबैको साथ र सहयोगले अहिले सुधारोन्मुख अवस्थामा आइपुगेको महसुस पनि भएको छ। जनसमुदायहरूबाट यस महाअभियानमा साथ र सहयोग हामीले पाइरहेका छौँ। अहिले जनजीवन अलि खुकुलो बन्दै जाँदा गाउँघर, सहर, बजारको चहलपहल हेर्दा साँच्चै नै परिस्थिति सामान्य जस्तो हो कि भन्ने अनुभूति हुन्छ। विगतको निराशाजनक अवस्था आउन नदिन हामी सबैको उत्तिकै दायित्व छ भन्ने कुरा बुझिदिनु हुन सबैलाई हामी आग्रह गर्दछौँ। हाम्रो समाजमा विभिन्न धर्म, संस्कृति, जात जातिको बसोबास छ। सबैको आफ्नो विचार र धारणाहरू रहेका हुन्छन्। ती विचार धारणाहरू समाजलाई सकारात्मक बाटोमा डोर्याउने भए भने त राम्रो पनि हुन्छ, तर नकारात्मक धारणा भयो भने अत्यन्त हानिकारक पनि हुन सक्छ। पछिल्लो समय कोरोनाको महामारीको मर्म नबुझी तपाईँ हाम्रा दुःख कष्टले अवस्था भयावह हुन नपाएको सन्दर्भलाई लिएर कोरोना केही पनि होइन भन्ने खालका भ्रमहरू सिर्जना गर्ने, गलत तर्कहरू जम्मा गर्ने र समाजलाई ठूलो जोखिमतिर उन्मुख गराउने खालका व्यक्तिहरूले यस रोगको रोकथाम नियन्त्रणमा ठूलो चुनौती खडा गर्दै आउनुभएको प्रति चनाखो भइदिनु हुन र आफ्नो टोल छिमेकलाई संक्रमण मुक्त बनाउने अभियानमा लाग्नु हुन विनम्र अनुरोध गर्दछौँ। यस रोगको नियन्त्रण र रोकथामका लागि अपनाउनु पर्ने जनस्वास्थ्यका मापदण्ड विरुद्धका नकारात्मक टिप्पणी तथा अभिव्यक्तिहरू कसैले पनि नदिन र सञ्चार माध्यमहरूले पनि यस किसिमका भ्रमहरू प्रचार प्रसार नगरी यस रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि खटिरहेको वर्तमान परिप्रेक्ष्यमा सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गराउने वातावरण बनाउनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।